आज हामी तपाईलाई बन्दुक र गोली बारे रोचक तथ्यहरू बताउने छौं। हतियारले समाजमा महत्त्वपूर्ण भूमिका खेलेको छ र हतियारले नै इतिहास परिवर्तन गर्ने काम गरेको छ। हतियारले नै सभ्यताको निर्माण र विनाश गरेको छ। हतियारलाई अझ थप शक्तिशाली बनाउने गन पाउडर चीनमा आविष्कार गरिएको थियो र मध्ययुगमा यो युरोपको अन्य क्षेत्रहरूमा पनि प्रयोग गरिएको थियो। यसले सैन्य नीतिमा ठूलो क्रान्ति ल्यायो। प्रथम विश्वयुद्धमा पराजयपछि जर्मनीहरूले जेट लडाकुहरू जस्ता नयाँ तथा उत्कृष्ट हतियारहरू बनाउन थाले। दोस्रो विश्वयुद्धले हतियारको दौड सुरु गर्यो जुन परमाणु बमको विकासमा परिणत भयो। बन्दुक यसैमध्येको एक हतियार जसले युद्धको मैदानमा धेरै शताब्दीदेखि एक अर्काको लडाईँमा प्रभुत्व जमाएको छ। बंदूक को नाम लिदा राइफल, दुनाली, बराहा, बोर जस्ता नाम पनि याद आउँछन् जुन बन्दुककै विभिन्न प्रकार हुन्। अंग्रेजीमा बुलेट शब्द को अर्थ गोलाकार हुन्छ। लैटिन शब्द बुल्ला बुला को अर्थ गोलो वस्तु वा नभ हो। त्यस्तै गोलाकार भएका कारण बुलेटलाई बुलेट भनिन्छ। फ्रान्सेलीमा यसको अर्थ ब्यालेट यानी कि बुलेट थियो जसबाट अंग्रेजीमा बुलेट बनाइयो। कारतुसले बुलेट को अथवा बंदूक को गोलीलाई पनि बुझाउँछ। मूलत यो एक गोली जसमा बारुद भरिन्छ। सन् 1857 को अवधिमा ब्रिटिश सेनाले प्रयोग गरेको एनफिल्ड कम्पनीको कारतुसमा सिपाहीहरूले यसको खोल गाईको छालाबाट बनेको हुन सक्ने आशंका गरेका थिए। सेम्टिक खारिता, अरबी खारिता र ग्रीक खारतेसको सामानामा उल्लेख छ। हिन्दी, उर्दू आदि वा खालिता को अर्थ सानो थैली वा वालेट पनि हुन्छ। त्यसैगरी कुनै समय बन्दुक को गोली वा कारतुस को आवरण विशेष प्रकार को सुकेको वनस्पतिबाट बनाइएको थियो। पछि यसको ठाउँमा कागज प्रयोग भयो। कागज को सट्टा पातलो जनावर को छाला प्रयोग गर्ने विचार पनि पछि आविष्कार भएको थियो। 1857 को क्रांति को मूल भागमा छाला को बनेको कारतुसले ठूलो भूमिका निर्वाह गर्यो। के तपाईलाई थाहा छ बन्दुकबाट चलेको गोलीको गति कति हुन्छ? जब राइफलबाट चलेको गोली ब्यारेलबाट बाहिर निस्किन्छ त्यसको गति 2000 किलोमिटर प्रति घण्टादेखि 4500 किलोमिटर प्रति घण्टासम्म हुन सक्छ जुन आवाजको गति 1235 किलोमिटर प्रति घण्टा भन्दा बढी हो। सामान्य प्रयोगमा राइफलको उच्चतम गति भनेको 0.223 बोरको रेमिङ्टन राइफलको जैकेट गरिएको बुलेट हो जसले -3240 फिट प्रति सेकेन्ड को रफ्तारमा अथवा गतिमा यो निस्कने गर्दछ। यो 1100 फिट प्रति सेकेन्डमा ध्वनिको गतिभन्दा झन्डै 3 गुणा हो अथवा 3 गुणा बढी हो। अर्थात् गोली चलेको आवाज तपाईसम्म आइपुग्दासम्म गोली तपाईको शरीरमा लागिसकेको हुन्छ। यस्तै ह्यान्डगनहरूमध्ये सबैभन्दा लोकप्रिय 9mm हो जसको गति 955 फिट प्रति सेकेन्ड हुन्छ जुन लगभग 1100 फिट प्रति सेकेन्डमा ध्वनिको गति बराबर छ। 10mm ह्यान्डगनको गति 1425 फिट प्रति सेकेन्ड छ। सोच्नुहोस्, तपाईले जबसम्म आवाज सुनिराख्नु भएको हुन्छ त्योभन्दा छिट्टै गोली तपाईँको शरीरमा प्रवेश गरिसकेको हुन्छ। गोली लाग्दा पीडाले मान्छे मर्छ कि गन पाउडरको विषले? यसको जवाबमा चक्कीमा घातक र विषाक्त तत्त्व हुन्छन् जसलाई लिड वा लेड भनिन्छ। यसको विषाक्तताको असरले मृत्यु पनि हुन सक्छ। गोली हानेपछि केही मिनटमै विष शरीरभर फैलिन्छ र व्यक्तिको मृत्यु हुन्छ। अत्याधिक पीडाले जो कोहीको ज्यान जान सक्छ भनेपछि यसमा गन पाउडरको विषले मान्छेको ज्यान गइराखेको हुन्छ। बन्दुकको गोली पानीमुनि टाढा जान नसक्नुको कारण के हो? यसको जवाबमा पानीको घनत्व बढी हुने भएकोले यसको प्रतिरोध क्षमता पनि बढी हुन्छ। यस प्रतिरोधका कारण गोलीको गति सुस्त हुन्छ र गोली धेरै टाढा जान सक्दैन। के साँच्चै बन्दुकको गोली लागेर मान्छे मर्न नै सक्छ? खास में हेर्नु पर्दा यदि यो सीधै मुटु वा टाउकोमा लागेको छ भने मृत्यु हुने सम्भावना 99% भइहाल्छ। के आकाशमा जलेको गोली जमिनमा फर्किन्छ त भन्ने कुराको जवाबमा यसमा कुनै पनि शंका छैन। गोली पूर्ण रूपमा फिर्ता हुन्छ। सामान्यतया बुलेटको अधिकतम गति 1000 देखि 2000 मिटर प्रति सेकेन्ड सम्म हुन्छ, जहाँ विज्ञानले भन्छ कि यदि कुनै वस्तु पृथ्वीबाट 11.2 किलोमिटर प्रति सेकेन्डको गतिमा निस्कियो भने त्यो पृथ्वीमा फर्केर आउँदैन। यसलाई एस्केप वेलोसिटी भनिन्छ, किनकि एस्केप वेलोसिटीको मान 11.2 किलोमिटर प्रति सेकेन्ड हुन्छ र गोलीको वेग 1 देखि 2 किलोमिटर प्रति सेकेन्ड मात्र हुन्छ। यसका आधारमा तपाईले निकालेको अथवा चलाएको गोली पक्कै पनि आकाशबाट जमिनमा फर्किन सक्छ। बुलेट प्रुफ ग्लासमा बुलेट कसरी रोकिन्छ भन्ने कुराको जवाबमा बुलेट प्रुफ ग्लास सामान्यतया दुई तह मिलेर बनेको हुन्छ, बाहिरी तह र भित्री तह। बाहिरी तह जुन हुन्छ त्यो एकदमै नाजुक तहमा बनेको हुन्छ। जब गोली चल्छ त्यो नाजुक तहमा ठोकिन्छ, जसको कारणले उसको वेग कम हुन्छ र गति स्थिर हुन्छ। त्यसपछि उसले त्यसलाई तोडेर अर्को जुन भित्री तह छ त्यहाँ पुग्छ। त्यसपछि बुलेटको गति त्यहाँ आइपुग्दासम्म अवशोषित भइसकेको हुन्छ र ऊर्जाको ठूलो भाग शिथिल भइसकेको हुन्छ। जब ढिलो गरी बुलेट लचिलो तहबाट हुँदै अर्को दोस्रो तहमा प्रवेश गर्छ तबसम्म गोलीको वेग सकिसकेको हुन्छ र दोस्रो तहलाई तोड्न सक्दैन। यस कारणले गर्दा बुलेट प्रुफ जो दुईटा तहले बनेको हुन्छ त्यो बुलेटको लचिलो तहमा प्रवेश गर्दा नै उसको वेग टुटिसकेको हुन्छ र सानो दायरामा ऊ केन्द्रित हुन्छ, जसले गर्दाखेरि यसको प्रतिकूल प्रभाव नपारिकिन यसलाई बुलेट प्रुफ सिसाले अथवा गिलासले यसलाई रोक्ने गर्दछ। वास्तवमा बारुद जुन हामी शब्द सुन्छौँ त्यो बारुदको घटक के होला भन्ने कुरामा गन पाउडर एक विस्फोटक रासायनिक मिश्रण हो। यसको कालो रङको कारण यसलाई बारुद वा कालो पाउडर पनि भनिन्छ। गन पाउडर सल्फर, कोइला र साल्टपिटर यानि कि पोटासियम नाइट्रेट वा साल्टपिटरको मिश्रण हुन्छ, जसलाई एउटा सम्मिश्रणबाट एउटा प्रक्रियाबाट यसलाई बारुदको रूपमा परिणत गरिन्छ र त्यसपछि यसलाई बन्दुकमा प्रयोग गरिन्छ।